पवित्र शास्त्र बाइबलको मत्तीको पुस्तक 13 अध्यायमा पल्टाउनुस्। आज म गहुँ र सामाको बारेमा तपाईहरुको बीचमा वचन बाँड्न गइरहेको छु। मत्तीको पुस्तक 13 अध्याय 24 पदबाट हामी 30 पदको खण्डमा हामी यो पाउँछौँ। सरस्वती पहिला हामी पढौँ। मत्तीको 13 अध्याय 24 देखि को खण्ड हामी पढौँ। उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूका सामु राखिदिनु भयो। स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो र गहुँका बीचमा सामा छर्यो र गयो। तर जब पात लाग्यो र फल फलायो तब सामहरू पनि देखा परे। यसकारण घरका मालिकका दासहरूले आइकन उनलाई भने, हजुर के तपाईले आफ्नो बारीमा असल बिउ छर्नु भएन र? तब कहाँबाट त्यसमा सामाहरू आए त? उनले तिनीहरूलाई भने, शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने, तब के हामी गएर तिनीहरूलाई बटुलौँ भन्ने तपाईँ इच्छा गर्नुहुन्छ? त उनले भने, नत्रता सामाहरू बटुल्दा तिमीहरूले तिनीहरूको साथमा गहुँ पनि उखाल्नेछौ। दुवैलाई बाली काट्ने समयसम्म सँगसँगै बढ्न देऊ। र बाली काट्ने समयमा म काट्नेहरूलाई भन्नेछु, पहिले सामाहरू बटुला र तिनलाई जलाउन निम्ति तिनलाई बिटा बिटा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। र यस दिनहरूमा हामीले पवित्र शास्त्र बाइबलका पुस्तक प्रकाशबाट अध्ययन गरिरहेका थियौँ र जुन अध्ययन हामीले हिजो सम्पन्न गऱ्यौँ। र पुस्तक प्रकाशले हामीलाई धेरै कुराहरू सिकाएको छ कि हामीहरू अन्तिम दिनहरूमा छौँ र अझै पनि धेरै कुराहरू हुनु बाँकी नै छ। र सबैभन्दा अन्तमा हुने कुरा त न्याय नै हो। यस खण्डले संसारको अन्तमा हुने न्यायको बारेमा बताउँछ र साथै वर्तमान समय परिस्थितिको बारेमा पनि बताउँछ। र मूलभूत रूपमा हामी परमेश्वर जनहरूको लागि आत्मिक सङ्घर्षको लागि स्पष्ट गरी कारणहरू उल्लेख गरेका छ। र उहाँले धेरै कुराहरू दृष्टान्त भन्नुभयो। चेलाहरूले सोधे पनि तपाईँ किन दृष्टान्तमा बोल्न थाल्नुभयो? त उहाँले भन्नुभयो, किनकि परमेश्वरको सत्यताहरू सबैको लागि होइन। एउटा समय थियो प्रभु खुलेआम मानिसहरूलाई सिकाउन थाल्नुभयो वा सिकाइरहनु भएको थियो। तर जब यहुदी अग्रजहरू कठोर भए, ख्रिस्टलाई अस्वीकार गरे र त्यो अवस्थामा उहाँ उखानहरूमा बोल्न थाल्नुभयो। र उहाँले भन्नुभयो कि किनकि सबै रहस्य सबैलाई अब दिइने छैन। र यो चाहिँ नै उहाँले आफ्नो जनहरूले बुझुन् भन्ने उद्देश्यले दिनुभएको हो। यस किसिमका दृष्टान्तहरू जुन चाहिँ नै मूलतः मत्तीको 13 अध्यायमा धेरै दृष्टान्तहरू उल्लेख भएका छन्। त किन प्रभुले दृष्टान्तमा बोल्नु भयो, सिकाउनु भयो? यसको जवाफ उहाँले त्यही भन्नुभयो, किनकि परमेश्वरको सत्यता सबैलाई अब दिइन्न। यसरी जो सुन्न चाहन्छन्, जान्न चाहन्छ, तिनका लागि मात्रै। र उहाँले आफ्नो जनहरूलाई एकान्तमा त्यसको अर्थ खुलाउनु भयो। तर पब्लिकली उहाँले चाहिँ नै दृष्टान्तहरूमा उखानहरूमा भन्नुभयो। यसर्थ प्रिय हो, हामीले परमेश्वरको वचन सुन्नमा ध्यान दिन पर्दछ। जब हामी परमेश्वर वचन सुन्नमा पछि पर्छौँ अथवा चाहिँ अस्वीकार गर्छौँ, प्रभुले भन्न छोड्नुहुन्छ अथवा उहाँले त्यसमा चाहिँ नै फरक नीति अपनाउन सक्नुहुन्छ। जुन चाहिँ नै हामी पाउलले पनि लिएको हामी पाउँछौँ। पाउल एफेससमा धेरैलाई सुनाए, सभाघरमा ओपनली सिकाए। तर त्यहाँनिर जब मानिसहरूको विरोध भयो तब चेलाहरूले एकान्त ठाउँमा होइन तिरानसको विद्यालयमा आएको देखिन्छ। यसर्थ हामी देख्छौँ कि प्रभुले सधैँ यो गर्नुहुन्छ। र यहाँनिर एउटा दृष्टान्त जो उल्लेख गरेको छ, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो। अब स्वर्गको राज्यको बारे बाइबलमा धेरैपल्ट उल्लेख छ। र स्वर्गको राज्य विशेष गरेर मत्तीको पुस्तकमा धेरैपल्ट स्वर्ग राज्य भनेको छ। त बाँकी अरू पुस्तकहरूमा परमेश्वर राज्य भनेको छ। र हामीले यो दुइटै अध्ययन गर्दाखेरि स्वर्गको राज्य र परमेश्वर राज्यमा तात्विक भिन्नता नरहेको पाएका छौँ। त्यही घटनालाई, त्यही इभेन्टलाई होइन त्यही विषयलाई भन्नुहुँदा काहीँ स्वर्गको राज्य भनिएको, काहीँ चाहिँ परमेश्वर राज्य भनिएको। त कुरो उही हो, परमेश्वर स्वर्गमा बस्नुहुन्छ। र स्वर्गको राज्यका रहस्यहरू आज धेरैका लागि रहस्य छन्।
यो जान्न नसकिने, बुझ्न नसकिने, किन यो आत्मिक राज्य हो। र आज पनि स्वर्गको राज्य पृथ्वीमा जारी छ। शैतानले भन्छ मेरो राज्य हो, म जे पनि चाहन्छु त्यो गर्छु, तर वास्तवमा त्यो होइन। समस्या यो कि मानिसहरूले शैतानको कुरा सुन्छन्, यसर्थ शैतानको पनि एउटा जोस जाँगर बढेको छ। उसले ठान्छ कि राज्य मेरै हो, तर वास्तवमा परमेश्वर राज्य हो, संसार उहाँको हो र परमेश्वर जनहरूको बिचमा उहाँको राज्य आज पनि जारी छ। र स्वर्गको राज्यका धेरै रहस्यहरू, त्यसका तथ्यहरू, उखानहरूद्वारा उहाँले प्रकट गर्नुभयो। तीमध्ये एउटा स्वर्गको राज्यको जुन एउटा अवस्था, एउटा बाटो चाहिँ उहाँले यहाँ देखाउनु भएको छ। त्यो के त भन्दा संसारमा रहँदा बस्दा परमेश्वरको जनहरूले सङ्घर्ष झेल्नुपर्छ र यो अदृश्य छ, संसारले बुझ्दैन। यो स्वर्गको राज्यको यो एउटा रहस्य हो। त कसरी परमेश्वर जनहरूले सङ्घर्ष झेल्नुपर्छ। हाम्रो नजिकमा एउटा सानो बारी छ, अरू कसैको जग्गा हो र हामी त्यसमा खेतीपाती गर्छौँ। उहाँहरूले अनुमति दिनुभयो खेती गर्नलाई, हामीलाई त्यो गर्दैछौँ। र हालैमा हामीले धेरै त्यसमा झारहरू उखेलेका थियौँ। झार यति धेरै पलायो कि त्यसले मकै भयो, अन्य सागसब्जी भयो, धेरै कुरालाई ढाकेका थिए। त्यसलाई हामी उखेल्नु पर्यो। तर तपाईँ विचार गर्नुहोस्, ती मकै लगायतका जति पनि सागसब्जी छन्, बिरुवा छन्, जो हामीले रोपेका हौँ, तिनलाई कति कठिन थियो होला है। ती झारहरूसँगै बढ्न जिउन कति गाह्रो थियो होला है। त्यो हामी सबैलाई थाहा छ। किसानहरूलाई बढी यसबारे जान्दछ है कि झारको कारणले त्यो बिरुवा, चाहे अन्न बाली होस्, सागसब्जी होस्, त्यो जसरी बढ्नुपर्ने बढ्न पाउँदैन हैन। जसरी त्यो हल्किनु बढ्न पर्ने हो, मलजल पाउनुपर्ने, त्यसमा व्यवधान आउँछ। र त्यो किसिमको अवस्था संसारमा परमेश्वर राज्यमा छ। र परमेश्वर राज्य यो अदृश्य हो, परमेश्वर राज्य आत्मिक हो, तर यो वास्तविकता हो। देखिँदैन तर यसमा वास्तविकता छ। त्यो के त भन्दाखेरि संसारमा परमेश्वर जनहरू धेरै छन्, संसारभरि छरिरहेका छन्। हामीहरूको आफ्नो व्याख्या होला, त परमेश्वर जान्नुहुन्छ उहाँका को हुन्। यसरी जो उहाँका हुन् ती उहाँले जान्नुहुन्छ र तिनलाई के कस्ता परिस्थिति छन्, के कस्ता हिसाबले जटिलता छ सांसारिक यात्रा जीवन, त्यो उहाँलाई बेसी थाहा छ। त्यसर्थ स्वर्गको राज्यको एउटा वास्तविकता प्रकट गर्न उहाँले यो दृष्टान्त भन्नुभयो। र स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। अर्थात् स्वर्गको राज्यको एउटा वास्तविकता के हो त असल बिउ, अर्थात् राज्यका सन्तान। र तपाईँ पहिलो पत्रुस 1:23 पाउनुहुन्छ, परमेश्वरको वचन चाहिँ नै बिउ हो जसद्वारा मानिसहरूले नयाँ जन्म पाउँछन् र परमेश्वर राज्यका सन्तान हुन्छन् है। र यसर्थ असल बिउको सन्दर्भमा पहिलो पत्रुस 1:23 भनेको कुरालाई हामी हेर्नेछौँ। किनकि नाश हुने होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। सबभन्दा पहिला त परमेश्वर राज्य संसारमा दिनहुँ वृद्धि भइरहेको हुन्छ अथवा यो विस्तारित भइरहन्छ, त त्यो चाहिँ नै परमेश्वर वचनद्वारा हो जसले बिउ भनेको छ। यसरी एउटा मानिसले आफ्नो जग्गामा बिउ छर्यो है, गहुँ छर्यो, र गहुँ छर्ने जस्तै हो परमेश्वर राज्य को विस्तार वा त्यसको चाहिँ नै हैन, त्यसका चाहिँ नै वृद्धिको कुरा गरौँ। र बिउ छर्ने चाहिँ नै ख्रीष्ट येशू हो, र बिउ चाहिँ परमेश्वरको वचन हो, सुसमाचार हो है, जो हामीले भर्खरै हेऱ्यौँ पहिलो पत्रुस 1:23 परमेश्वरको जीवित वचन हो। र यसले चाहिँ नै बिरुवा उमार्छ, यसबाट बिउ निस्कन्छ, बिरुवा निस्कन्छ है, र त्यो समयमा ठुलो हुन्छ र फल फलाउँछ। र यसले चाहिँ के देखाइरहेछ भन्दाखेरि परमेश्वर राज्य अदृश्य रूपमा संसारमा वृद्धि भइरहेको छ, किनभने संसारमा जीवित वचन छ जुन चाहिँ ख्रीष्ट येशूको वचन हो, जुन चाहिँ उहाँका सेवकहरूद्वारा, प्रचारकहरूद्वारा
प्रचारिँदै गइरहेछ है। व्यक्तिले होला, माण्डलिक रूपले होला है, सुनाएर होला वा जीवनद्वारा होला, विभिन्न तरिकाले परमेश्वर वचन प्रस्तुत भएको छ र मानिसहरू क्रमिक रूपमा होला, थोरै सङ्ख्यामा वा बिस्तारै होला अथवा व्यापक वृद्धिको रूपमा पनि होला कि मानिसहरू त्यसबाट जन्मिरहेछ। यसर्थ यो राम्रो पक्ष हो। तर यहाँ एउटा कुरा के गरेको छ 25 पदमा भन्दा, तर मानिसहरू सुतेका बेला उनको शत्रु आयो र गहुँका बीचमा सामा छोड्यो र गयो भनेको छ। शत्रुको कुरा गरेको छ र यही 13 अध्यायको 39 पदले यसको व्याख्या गरेको छ हैन। प्रभुले आफ्ना चेलाहरूलाई उखानका अर्थहरू बताउन थाल्नु भएको हामी देख्छौँ है। हेर्नुहोस् तपाईँ जस्तै कि 36 पदमा तपाईँ भिडहरूलाई बिदा दिएर यीशु घरभित्र पस्नुभयो अनि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, हामीलाई बारीको सामाको दृष्टान्त अर्थ बताइदिनु। यसरी धेरै पटक उहाँले ती वचन जान्न चाहनेहरूका लागि छुट्टै सिकाउनु भयो। किनभने जनरली सामान्य रूपमा उखानहरू पब्लिकली भनियो, तर पब्लिकले केही बुझे धेरै बुझेनन्, यो स्थिति थियो। प्रभुको लक्ष्य नै त्यही थियो। मूलतः यी कुराहरू चेलाहरूका लागि थिए, चेलाहरूका लागि भनिँदै थिए। किन अरूले सुन्न चाहेनन्, बुझ्न चाहेनन्, वास्तै गरेनन्। या त गम्भीर विषय छ त मानिसहरू ठट्टा गर्छ, हाँस्छन्। त्यसले उहाँ उखान भन्न थाल्नुभएको हो र अब यस क्रममा उहाँले 39 पदमा त्यसको अर्थ बताउनु भयो। तिनीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो, बाली कट्ने चाहिँ संसारको अन्त हो अनि काट्नेहरू चाहिँ स्वर्गदूत हुन्। उहाँले यसको अर्थ बताइदिनु भयो है। शत्रु चाहिँ शैतान हो। त शैतानको कारणले परमेश्वर छोराछोरीलाई धेरै गाह्रो छ भन्ने हाम्रो बुवालाई थाहा छ, हाम्रो पितालाई थाहा छ है। शैतानको कारणले परमेश्वर जनहरूलाई संसारमा धेरै गाह्रो छ भन्ने कुरा हाम्रो बुवालाई थाहा छ है, परमेश्वर बुवालाई। यसरी 25 पदमा उल्लेख गरेको छ मत्ती 13:25, तर मानिसहरू सुतेको बेलामा उनको शत्रु आयो, गाउँको बीचमा सामा छोड्यो र गयो। हेर्नुहोस्, र शैतान ज्यादै डाही छ। जहाँ उसले बिउ सर्छ त्यहाँ उसले आफ्नै बिउ पनि छ है। यरुसलेममा परमेश्वरले आफ्नो महत्त्वपूर्ण राजधानी वा सुसन्देशको सुसमाचारको जग बसाल्नुभयो उसले पर्तिरै हैन। बाइबलमा आफ्नो गतिविधि बढाए र जहाँ जहाँ तपाईँ सुसमाचार सुनाउनुहुन्छ हैन, त्यही गाउँका मानिसहरू ख्रिस्टका जनहरूप्रति सकारात्मक थिए। तर 2-4 जना प्रभुमा आयो भने त्यही गाउँका मानिसहरू विद्रोही हुन्छन्। कहिलेकाहीँ त्यही परिवारको जनहरू हैन, त्यही परिवारको जनहरू प्रभुमा आए, 2-4 जना त्यही परिवारको गाउँ भाँड्नेहरू निस्कन्छन् हैन। त्यो जहिले पनि त्यो भइरहेछ। अर्थात् जहाँनिर बिउ छरियो त्यहाँ सामा पनि छर्ने गर्दछ। यो कार्य चाहिँ अरूको होइन, शैतान कार्य हो। यसर्थ विश्वासीहरूलाई संसारभर जहाँसुकै यो किसिमको परिस्थितिको चाहिँ सामना गर्नु परेको हामीलाई स्पष्ट सङ्केत हुन्छ। यसैले परमेश्वर राज्यको रहस्य बताउने क्रममा, यीशु ख्रिस्टले परमेश्वर राज्यको रहस्य बताउने क्रममा सामा र गहुँको दृष्टान्त बताउनु भयो। यसरी जहाँ गहुँ छरियो त्यहाँ सामा पनि शैतानले छर्ने काम गर्छ है। यसो भएको हुनाले हामी चकित हुनु पर्दैन, हुनु हुँदैन। जहाँ प्रभु काम राम्रो भइरहेछ त्यहाँ विरोध पनि व्यापक हुन सक्छ। जहाँ प्रभु काम अत्यन्तै उत्साहजनक रूप अघि बढिरहेछ त्यहाँ नै भयङ्कर भद्रगोल पनि सृजना गर्न शैतानको योजना हुन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा होला, परिवारमा, आफन्त होला, मण्डलीमा समेत पनि जहाँ प्रभु काम राम्रो भइरहेछ मण्डलीमा त्यही शैतानले व्यापक रूपमा आफ्नो कार्यक्रम पनि अघि बढाउन सक्छ। यसरी हामी सचेत हुनु आवश्यक छ, चनाखो हुनु आवश्यक छ। किनभने उसको जहिले पनि त्यो नीति छ, ऊ डाही छ, बडो खराब हृदय उसको छ। जब परमेश्वरले केही असल काम गर्नुहुन्छ ऊ पनि बिगार्न अघि बढिहाल्छ। नभए किन सामा छर्नु पर्यो? सामा त के हो त एउटा नचाहिने कुरा हो। हामी धानबारीमा सामा देख्छौँ। जसरी तपाईँ भाद्र असोज महिनामा धान पुरा चाहिँ अघि बढिरहेको हुन्छ, झुल्न थालेर सामान देखा पर्न थाल्छ है। गाउँबारीमा त्यही स्थिति हो। तर अचम्मको कुरा के त भन्दा त्यो सामाको प्रारम्भिक जुन स्वरूप हो
धान जस्तै हुन्छ, गहुँ जस्तै हुन्छ कि धेरै पटक चाहिँ नचिने स्थिति हुन्छ। तर जो दुवैलाई चाहिँ बढ्न दिएर दुवैलाई फल फल्न दिएपछि रुख फलबाट चिनिन्छ भने जस्तै त्यतिखेर सर्लङ्ग हुन्छ। एकदमै सिपालु व्यक्तिलाई धेरै गाह्रो नहोला, तर नयाँ मान्छेलाई त उसले त उस्तै पऱ्यो धान उखेल्छ, सामु उखेल्दा भन्दा धानै उखेलिदिन्छ। त्यसैले यो सामा चाहिँ नै बडो चाहिँ नै यस्तो किसिमको चाहिँ नै चिज हो जो मानौ कि भेडाको भेषमा आउँछ, त ऊ बाँसो हो। किनकि भेडाको भेषमा होइन बाँसो र भेडाकै साइज हुन्छ, टाढाबाट गोठालो चिन्दैन हतपत होइन, चरिरहे जस्तो गर्छ ऊ पनि। भेडाहरू सँगसँगै मानौ कि वरपरले परपरका भेडालाई थाहा पनि हुन्न होला, छेउछाउकोलाई अति निकटकोलाई सायद अलिअलि सुनेको होला, नभए ऊ मजाले सँगसँगै चरे जस्तो गर्छ। त जब अवसर पाउँछ त्यसले भेडालाई सिद्ध्याउँछ। र अब हामी पाउँछौँ यो स्थिति भयो र 26 पद। तर जब पात लाग्यो र फल फलायो तब सामहरू पनि देखा परे होइन। त्यतिखेर देखियो हेर्नुहोस्, अलि पातहरू अलि देखिन थालेपछि अनि त्यसमाथि पनि फल देखिन थालेपछि अझ राम्रो चिनिन्छ। र यसो भएको हुनाले यी सबै के त भन्दाखेरि शैतानको कार्य हो, शत्रुको कार्य हो। प्रभु ज्यादै चिन्तित हुनुहुन्छ, पृथ्वीमा उहाँका चेलाहरू छन्, तर उहाँलाई धेरै पीर थियो, मनमा धेरै चिन्ता थियो, यस्तो हुन्छ चेलाहरूलाई समस्या हुन्छ। उहाँले भन्नुभयो तिमीहरू संसारमा छौ तर संसारको होइनौ, र संसारमा तिमीहरूलाई कष्ट त हुन्छ तर धेरै धारण गर। तर कष्ट हुने धेरै कारणहरू छन्, एउटा नम्बर 1 कारण चाहिँ नै शैतान नै हो, जसले निरन्तर परमेश्वर कामको विरोध गर्छ, परमेश्वर काममा व्यवधान ल्याउँछ र परमेश्वर जनलाई असजिलो पार्छ। धेरै सामा बिच वा झारको बिचमा त्यो बिरुवालाई धेरै असजिलो हुन्छ, यतै बढ्न पाइन्न उतै बढ्न पाइन्न। आज बिहानै मात्र म बारीमा पनि यसो गएँ र मकैका चाहिँ नि कतिवटा बिरुवाहरूलाई अन्य चिजहरूले ठेलामठेला गरिरहेको देखेँ। अन्य बोडीसोडीका चाहिँ बिरुवाहरूलाई पनि मैले त्यसलाई हल्का खुकुलो पारेँ, फाँडेँ होइन, हल्का खुला बनाएँ। त्यो बनाउनु जरुरी हुन्छ। त कहिलेकाहीँ ती बिरुवाबाट गाह्रो हुन्छ, यतै बढ्न नपाइने उतै बढ्न नपाइने होइन, ठेलामठेला हुने र अन्ततः त्यो बिउ चाहिँ नै पहेँलिने, गहुँ चाहिँ पहेँलिने अवस्था हुन्छ। जति बलियो हुनु पनि बलियो नहुने स्थिति हुनसक्छ। तर हामी प्रभुको अनुग्रहद्वारा हामी बलिया हुनेछौँ। चारैतिर जे जस्तो किसिमले सामहरूले ठेलामठेला गरे पनि हामी बढ्नेछौँ उहाँको अनुग्रहले, किनभने हामी जे छौँ उहाँको अनुग्रहले छौँ। र 27 पनि लेखिया छ, यसकारण घरका मालिकका दासहरूले आइकन उनलाई भने, हजुर के तपाईँले आफ्नो बारीमा असल बिउ छर्नु भएन र? तब कहाँबाट त्यसमा सामहरू आयो? छक्क परे, कामदारहरू पनि छक्क परे। छर्न त गहुँ छर्या हो, त सामा कहाँबाट आए? ठिकै हो, किनभने सामा त छरिएको होइन। र प्रभुले राम्रो काम बसाल्नु भयो, नराम्रो काम त गर्नु भयो होइन। कुनै गाउँमा सुसमाचार सुनाइएको हो, कुसमाचार त होइन। तर सुसमाचार सुनाइएकै गाउँमा कसरी ठुलो भाँडभैलो हुन्छ, तपाईँ अघिका इतिहासहरू हेर्नुभयो, केलाउनु भयो भने त्यो हामी देख्छौँ। हेर्नुहोस्, कति वर्ष अगाडि म धादिङको उत्तरी धादिङको कुताल गाउँ पुगेको थिएँ। अनि लगभग चाहिँ 30 को दशकतिरै होला त्यहाँ सुसमाचार पुगेछ पोखराबाट। अचम्मको कुरा, 30 को दशक धेरै पहिला। र त्यहाँका मानिसहरू फटाफट सबै खाले चाहिँ तन्त्र मन्त्र धामी झाँक्री सबै चाहिँ जुन किसिमको डर र जुन किसिमको भय थियो, ती सबबाट ख्रिस्टमा आउँदै र छुटकारा पाउँदै र बडो आनन्ददायी जीवन प्रभुमा जिइरहेको अवस्था थियो। तर समय बितेपछि एकाएक भयङ्कर डरलाग्दो परिस्थिति त्यही नै भए है। स्थानीय जो चाहिँ पुरोहितहरू थिए, बुद्धिस्ट पुरोहितहरू थिए, त्यहाँका स्थानीय गवाहीको आधारमा कि उनीहरूले यति साह्रो दुःख दिए कि
उनी आफैले कुट्ने पिट्ने कार्य सकेसम्म गरे। त्यति मात्र नभएर प्रशासनलाई समेत बोलाएर चाहिँ नै जेल हाल्ने सब गरेका छन्। त्यही कुताल गाउँमा आज हामी 4-5 वटा चर्च हामी देख्छौँ, भव्य ठुला चर्चहरू छन्। त्यही गाउँमा त्यति महत्त्वपूर्ण काम भएको हो हैन। विश्वासमा उनीहरू त्यति बलिया हुन सकेनन्, त्यति शिक्षामा हुर्कन नसके देखिन्छ। तैपनि ख्रिस्ट येशू सुसमाचार उनीहरूले पाएकै हो, प्रभुमा उनीहरू आएकै हुन्। तर शिक्षाको सम्बन्धमा समस्या त छ, कमजोरी छन्, तर उनीहरूले प्रभुलाई पाएकै हो। तर त्यही ठाउँ यति व्यापक सतावट भयो कि मानिसहरू उठिवास हुनु पर्यो। हेर्नुहोस्, कोही चाहिँ लामो गएर आए, गोर्खाका विभिन्न ठाउँमा गए, कोही चाहिँ तराईतिर झरे। अब तिनै कुताल क्षेत्रका, झारलाङ क्षेत्रका मानिसहरू अहिले होइन चारैतिर नेपालभरि नै फैलिएको देखिन्छ। जहाँ जहाँ गए पनि धेरै उनीहरू विश्वासमै आएका छन्, विश्वासमै छन् है। तर एउटा कुरा के देखिन्छ भने जहाँ प्रभु काम भएको छ त्यहाँ विरोध पनि हुन्छ, र जहाँ प्रभुले राम्रो काम गर्न चाहनुहुन्छ त्यो ठाउँमा शैतानले आफ्नो अर्गेनाइज पनि गरि नै हाल्छ। यसर्थ हामीले एउटा के कुरा बुझ्नु पर्यो भन्दा हामी परमेश्वरको राज्यको सन्तानलाई सहज चाहिँ छैन है। चारैतिर ती सामाको कारणले वा शैतानिक कार्यको कारणले हामीले चुनौती भोग्नु पर्ने पक्का छ। त चेलाहरूले बुझेनन् कहाँबाट यी सामर आए त। प्रभुले जवाफ दिनुभयो, उनले तिनीहरूलाई भने शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने तब के हामी गएर तिनीहरूलाई बटुलौँ भन्ने तपाईँ इच्छा गर्नुहुन्छ? दासहरूलाई त असह्य भयो। हेर्नुहोस्, बिउका साथसाथै वा गहुँको साथसाथै सामु उम्रेकोमा राम्रो लागेको छैन र उनीहरूलाई उखेलौँ भन्ने लागेको छ। तर प्रभुले के भन्नुभयो त, नत्र त सामहरू बटुल्दा तिनीहरूको साथमा गहुँ पनि उखेल्नेछौ है। यो सम्भावना रहन्छ। हेर्नुहोस्, र अर्को कुरा, हरेक कुराको समय छ। तपाईँ उपदेशक 3 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। उपदेश 3 अध्याय 2 पदमा कि सबै कुराको समय छ। धेरैपल्ट हामी मानिसहरू आत्तिन्छौँ है। हामी चाहिँ नि अचानक चाहिँ नि अत्तालिन्छौँ है त। कुनै दुःखद कुरा छ, नकारात्मक कुरा छ त हामी त्यसको तत्काल परिणाम खोज्छौँ, त्यसको तत्काल त्यसको चाहिँ नि होइन रिजल्ट खोज्छौँ। प्रभुले भन्नुहुन्छ जन्मने समय र मर्ने समय, रोप्ने समय र रोपिएको चिज उखाल्ने समय, हरेक चिजको समय हुन्छ। 3 अध्याय 1 पदले भन्छ हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ। आकाश मुनि हरेक काम कुराको समय हुन्छ है त। साथै 11 पदले भन्छ उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ र साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ, जसले गर्दा कुनै मानिसले त्यो काम भेटाउन सक्दैन जो मानिसले सुरुदेखि अन्तसम्म गर्नुहुन्छ। त हरेक कुराको समय छ। धेरै पटक हामी प्रभुको जनहरूलाई यो कुरा बुझ्न गाह्रो हुन्छ। किन प्रभु थुप्रो महिना गयो त, थुप्रो समय गयो त, त्यो मान्छे यति हामीलाई दुःख दिइरहेछ, उनको किन न्याय भएन? हामीलाई धेरै पटक यो हुन्छ। प्रभुको वचन लेखिएको छ तिनलाई सँगसँगै बढ्न द्याऊ। हेर्नुहोस्, अब सँगसँगै बढ्दा हुँदै ती गहुँलाई कति गाह्रो भयो होला, धानलाई कति गाह्रो भयो होला होइन। उसले जुन चाहिँ नि भागबाट मलजल लिँदैछ ठिक त्यही ठाउँमा सामाले पनि लिइरहेछ र त्यहाँ सङ्घर्ष हुन्छ कि ठाउँको निम्ति, स्पेसको लागि र चाहिँ नि त्यो किसिमको चाहिँ नि मलजलको लागि। फलस्वरूप धेरै पटक चाहिँ गहुँ वा धानलाई बडो जटिल हुन्छ। त प्रभुले भन्नुभयो सँगसँगै बढ्न द्याऊ। बुझ्नु पर्यो कि प्रभुको तरिका र हाम्रो तरिकामा अन्तर छ। र 1 कोरिन्थी 4 को 5 पद तपाईँ हेर्न सक्नुहुन्छ। 1 कोरिन्थी 4 अध्यायको 5 पदमा र 1 कोरिन्थी 4 अध्याय 5 पदमा प्रभुको वचन यस्तो लेखिएको छ। 1 कोरिन्थी 4 अध्यायको 5 पदमा
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ, हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ। अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ। यसैले धेरै कुराहरू विश्वासीको मनमा छ। विश्वासीको जीवनमा धेरै यस्तो अनुभूतिहरू छन्। कसरी उनीहरूले पारिवारिक जीवनमा वा सामाजिक जीवनमा विभिन्न पक्षमा है बाहिरबाट समस्याहरूको सामना गरिरहेछ, असहजता महसुस गरिरहेछ। दिनौँ सताउट कुरा होला, दिनौँ चाहिँ नै अनेक किसिमको दबाब प्रभाव कुराहरू होला है। जब हामी बेला बखत सुन्छौँ हामीलाई दुःख लाग्छ। त्यो के त भन्दाखेरि एउटा बुढाबा एउटा बुढी आमा विश्वासी हुनुहुन्छ अनि जीवनभर प्रभुको निम्ति धेरै सङ्घर्ष गर्नुभएको छ। तर जीवनको अन्तिम चरणमा जब उसको शक्ति घट्छ, बोल्न सक्दैन, जिद्दी गर्न सक्दैन, आवाज निकाल्न सक्दैन हैन। अनि आफ्नो चाहिँ नै पक्षमा कुनै किसिमले चाहिँ नै आवाज निकाल्न सक्दैन, हार गुहार गर्न सक्दैन। कति अन्याय परेका हुन्छन्, तिनलाई जबरजस्ती लगेर जलाइदिन्छन्। त्यति मात्र त्यस अघिका धेरै घटना परिघटनाहरू त्यो हुन्छन्। त्यो बुढा मान्छे बुढी मान्छेलाई जबरजस्ती अन्यत्र धर्ममा उसलाई चाहिँ लगिएको हुन्छ। त्यो अवस्था त्यस व्यक्तिलाई कति दुःखद होला, कति चोटिला होला। यसो त संसार अत्यन्तै दुःखदायी छ, अत्यन्तै कष्टप्रद छ, जहाँ न्याय हराएको हुन्छ, जहाँ नैतिकता गुमेको हुन्छ। त्यो बिस्तारै बोलिने आवाज सुनिन्न, त्यो कमजोर मानिसको आवाज सुनिन्न र उसले भनेका कुराहरू सुनिन्न है। यदि उसले चाहिँ नै त्यो किसिमको कल्चरमा, त्यो किसिमको समाजमा यदि उसले चाहिँ नै आफ्नो विल इच्छापत्र भन्ने हुन्छ, इच्छापत्र लेखेर सिरानी राखेको भए पनि त्यसलाई च्यातचुत पारिन्छ। के को उसको इच्छा र हैन इच्छापत्र। यसरी संसारमा न्याय हराएको छ, नैतिकता हराएको छ। धेरै प्रभुको जनहरूको त्यो अवस्था छ। उनीहरू जीवनभर प्रभुको निम्ति खडा भए, अन्तसम्म प्रभुमै रहने, प्रभुको नाउँको महिमा गर्ने उहाँको इच्छा छ। तर न्याय हरण गरिन्छ। होला परिवारमा चाहिँ विश्वास नगर्नेहरूको चाहिँ बहुसङ्ख्यक मेजोरिटी होला, तिनको बलको आधारमा जबरजस्ती गरिन्छ। र परमेश्वर राज्यको स्थितिको एउटा चित्रण यस चाहिँ खण्डले देखाउँछ। ती सँगसँगै बढ्न दिए, अर्थात् प्रभुले तत्काल न्याय गर्नुहुन्न। हामीलाई लाग्छ किन प्रभुले न्याय गर्नुहुन्न, हाम्रो परिवारमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, किन उसको न्याय गरेन भन्ने धेरैलाई लाग्न सक्छ। हाम्रो समाजमा एउटा यस्तो व्यक्ति छ जसले निरन्तर अन्याय गर्छ, परमेश्वर जनहरू विरुद्ध किन न्याय गरिएन भन्ने हामीलाई लाग्छ। प्रियहरू, परमेश्वरले न्याय नगर्न सक्नुहुन्छ। तिनलाई संसारको उसको यात्राभरि आराम साथ चाहिँ नै अघि बढ्न दिन सक्नुहुन्छ। किनकि प्रभुको वचनमा यही छ कि तिनलाई सँगसँगै बढ्न दिया हो। र एउटा समय आउँछ, अन्तिम समयमा तिनको हिसाब किताब हुन्छ। प्रभुलाई धन्यवाद होस्, हिसाब किताब हुन्छ एक दिन है। त पहिलो तिमोथी 5:24 पनि हामी पढ्नेछौँ। पहिलो तिमोथी 5 अध्याय 24 पदमा कति मानिसहरूका पापहरू पहिल्यै प्रकट हुन्छन् र न्यायतिर पहिल्यै जान्छन्, कतिका पापहरू पछिबाट आउँछन्। यही प्रकारले कतिका असल कामहरू पनि पहिल्यै प्रकट हुन्छन् अनि जो कामहरू अर्कै प्रकारका छन् ती लुक्न सक्दैनन्। त्यसैले कतिका पापहरू पहिल्यै प्रकट हुन्छन्, न्यायतिर पहिल्यै जान्छन् हैन। जब पुष्टि हुन्छ दण्डित भइहाल्छ हैन। र मानिसले गर्न सक्ने वा गर्न पर्ने न्यायमा ऊ पुगिहाल्छ। होला राज्यले वा कुनै संयन्त्रले, इन्स्टिट्युसन जे छ त्यस अन्तर्गत रहेर उसले न्यायको सामना गर्नै पर्ने हुन्छ। तर कतिका पापहरू पछिबाट आउँछन् वा देखिँदैन, पुष्टि गर्नै सकिन्न। दुःख दिइरहेछ तर पुष्टि गर्न गाह्रो हुन्छ। त सँगसँगै बढ्न दियो। प्रभुले
यसर्थ हामी परमेश्वर जनहरूको लागि यो देखाउनु भएको छ कि संसारमा जिउनु चाहिँ त्यस्तो साह्रो सहज चाहिँ छैन, कष्ट छ। तर खुसीको कुरा कि प्रभुले अन्त्यमा न्याय गर्नुहुन्छ। र बाली काट्ने समयमा मत्ती 13:30 भन्छ, बाली काट्ने समयमा म काट्नेहरूलाई भन्ने छु, पहिले सामहरू बटुल र तिनलाई जलाउनु निम्ति तिनलाई बिटा बिटा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। यसर्थ तिनको न्याय हुन्छ, तिनलाई दण्डित गरिन्छ। र हामी त्यही कुरा हामी देख्छौँ, प्रभुले त्यो गर्नुभयो। कि बारम्बार उहाँले संसारमा महासङ्कट दिनहरूमा पृथ्वीमा बस्ने दुष्टहरूलाई न्याय गर्नुभयो, तिनलाई सिद्ध्याउनु भयो र साथै अन्तमा सबैको न्याय गरियो, कसैको बाँकी राखिएन। र यसो भएको हुनाले कहिलेकाहीँ हामीलाई लाग्छ दुष्टलाई किन उन्नति हुन्छ, दुष्टहरू नै किन धनी छन्, तिनकै उन्नति प्रगति किन, हामी प्रभुको जनहरू किन चाहिँ नै पछाडि परेका छौँ, अथवा चाहिँ यो वा त्यो, यो किसिम सोचाइ पनि हुनसक्छ। तर यसमा आत्तिनुपर्ने जरुरत छैन। प्रभुले यसै हुन दिनुभयो कि तिनलाई सँगसँगै बढ्न ल्याऊ। प्रेर हो, याद गर्नुहोस्, सामा सँगसँगै बढिरहेछ र यसर्थ प्रभु जनहरूलाई जटिलता छ। तर याद गर्नुहोस्, एक दिन कट्नी हुन्छ, एक दिन कट्नी हुन्छ। हामीले यसबारे प्रकाश पुस्तकमा अध्ययन गरिसकेका छौँ। प्रभुले आफ्नो हँसिया फ्याँक्नुभयो, प्रभुको जनहरू बटुली, उनीहरू स्वर्गदूतले आफ्नो हँसिया फ्याँके र पृथ्वीका मानिसहरू, उद्धार नपाएका मानिसहरूलाई जम्मा गरी र तिनलाई कोलमा पेलिएका ती चाहिँ जङ्गली अङ्गुरलाई चाहिँ पेलियो। प्रभुले कसरी अन्तिम समयमा हार्मगेडन युद्धद्वारा दुष्टहरूको न्याय गर्नुहुन्छ। प्रभुले यी सब कुराहरू छिप्पिन दिनुहुन्छ, स्पष्ट हुन दिनुहुन्छ। यसरी समय बित्दै जाँदा महासङ्कट दिनहरूमा बाली पुरै पाकिसकेका थिए, खराब, स्पष्ट रूपमा खराब देखिसकेका थिए, धर्मीहरू स्पष्ट रूपमा धर्मी देखिसकेका थिए र प्रभुले ज्यादै स्पष्ट गरी त्यो गर्नुहुन्छ। सबैले बुझ्ने गरी, स्पष्ट रूपमा देखिने गरी यी खराब हुन्, यी ठिक हुन्, छानबिन हुन्छन्, देखिन्छन्, प्रकाश गरिन्छन्, अनि तिनको न्याय गरिन्छ। अब भजन सङ्ग्रह 37:38 हामी पढ्नेछौँ। भजन सङ्ग्रह 37:38। र यसरी प्रभुले यो दृष्टान्तबाट हामीलाई ठुलो सान्त्वना दिनुहुन्छ, ठुलो शिक्षा दिनुहुन्छ। किनभने हामी संसारमा निरन्तर रूपमा सामाको सामना हामी गरिरहेका छौँ। सामाको वास्तविकतालाई हामीले बिर्सनु हुँदैन र प्रभुले भन्नुभएको कुरालाई पनि हामी बिर्सनु हुँदैन कि त्यसलाई सँगसँगै बढ्न द्याऊ। समस्याको अन्त कहिले हुने छैन। संसार यात्रा रहँदासम्म यो जारी रहन्छ। भजन सङ्ग्रह 37:38 हेर्नुहोस्, तर अपराधीहरू चाहिँ एकसाथ नष्ट हुनेछन् र दुष्टहरूको अन्त चाहिँ विनाश हुनेछ। सँगसँगै बढ्न द्याऊ, तर तिनको एक दिन डरलाग्दो रूपमा न्याय गरिनेछ। यसर्थ अन्तमा हामी यही कुरा महसुस गरौँ कि हामी संसारमा गहुँ हौँ अथवा परमेश्वरको सुसमाचारद्वारा जन्मिएका उहाँको छोराछोरी हौँ, तर दुष्टको उपस्थिति वास्तविक हो। शैतानको उपस्थिति, प्रेजेन्स संसारमा वास्तविक हो, कुनै चाहिँ मिथ होइन, यो ट्रुथ नै हो। कुनै दन्त्यकथा होइन, होइन, कुनै लावण्य देशको चाहिँ कुनै यस्ता थिए भन्ने कुनै कथा होइन, तर यो चाहिँ वास्तविकता हो। शैतानको उपस्थिति छ। प्रभुले हामीलाई जानकारी गराउनु भएको छ, सचेत रहो, जागर हो, किनकि तिमीहरूको विरोधी शैतान कसलाई भेटाउँ र निलिहालौँ भने गर्जने सिंह चाहिँ के गर्छ त, त्यो चाहिँ नै खोजी हिँड्छ। पौल पत्रुस 5:8 भनेको छ। र प्रकाश 12:9 हामीले यसअघि हेरेका हौँ कि त्यस विरोधीको हालत कसरी दिन प्रतिदिन खस्किँदो छ। प्रकाश पुस्तकको 12 अध्याय
मा लेखिया छ 9 पदमा। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलस र शैतान भन्ने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू फ्याँकिए। त्यो धोका दिने, त्यसको कामै धोका दिने, ठग्ने, कि परमेश्वर जनल विरुद्ध उभाड्ने, दुःख दिने र प्रभुको जनहरूलाई दोष लगाउने भनेको छ त्यही 12 अध्यायमा, प्रकाश 12 मा। तर प्रभुलाई धन्यवाद होस् कि प्रभुको काम सधैँ ठिक हुन्छ, बुद्धिमत्तापूर्ण हुन्छ, सँगसँगै बढ्न द्याओ, गहुँलाई बढ्न द्याओ, चामललाई पनि बढ्न द्याओ। उहाँको गजबको नीति यो हामी धेरै पटक बुझ्दैनौँ। हामीलाई त लाग्छ साम तत्काल उखेलियोस्, है, हामीलाई लाग्छ साम तत्काल उखेलियोस्, त प्रभु त्यो गर्नु, सँगसँगै बढ्न द्याओ। र विश्वासीहरूको सिद्धताको लागि पनि यो उपयुक्त छ, वा शुद्धताको लागि पनि यो उपयुक्त छ। अघि बढ्दै जाँदा, खारिँदै जाँदा, होइन, सङ्घर्ष गर्दै जाँदा हामी खारिँदै पनि हामी जान्छौँ। अझै हामी नम्र हुँदै, अझ हामी अनुग्रही हुँदै, बुद्धिमान हुँदै अघि बढ्नेछौँ। र यी सबै बावजुद हामी सबैलाई ख्रिस्टमा आउन आग्रह गर्छौँ। यद्यपि ख्रिस्टमा आएर सबै कुराहरूबाट उन्मुक्त हुन्छ, समस्याहरूबाट उन्मुक्त हुन्छ भन्ने बाइबलको शिक्षा छैन। कतिले चाहिँ नै ख्रिस्टमा आफै सब चट भन्ने सुसमाचार सुनाउँछन्, है। त्यति मात्र होइन, एकदमै चाहिँ नै उन्नति प्रगति हुन्छ, त्यसलाई प्रस्पेरिटी गस्पल भन्छ। प्रस्पेरिटी गस्पलले संसारभर निकै प्रभाव पारे पनि देखिन्छ। अथवा कोही क्रिस्चियन हुन्छ भने ऊ एकाएक धनी हुन्छ, प्रभुको आशिषले ऊ धनी पक्का हुन्छ। तर त्यसो भए कि गरिब क्रिस्चियनहरू चाहिँ के प्रभुले तिनलाई आशिष नदिएको हो त? त्यो त लाउडिसियन चर्चको कुरा आयो। लाउडिसियन चर्चले के भने हामी धनी छौँ, हामी धनी हुनु जरुरी छ। प्रस्पेरिटी गस्पल त्यहाँ पनि थियो कि भन्ने चाहिँ आशंका छ। त प्रभुले भन्नुभयो तिमी भन्छौ धनी छौ, तर तिमी अत्यन्त गरिब छौ, त्यसैले तिमीलाई चाहिने त्यो बहुमूल्य सुन मबाट किन। यसर्थ बाहिरी धनको लेखाजोखा होइन, भित्री धनको लेखाजोखा हुन्छ परमेश्वर नजरमा। यसरी प्रस्पेरिटी गस्पल गलत हो। ख्रिस्टमा आएपछि धनी हुन्छ, प्रशस्त हुन्छ, सब ठिक हुन्छ भने यो गलत, झुट कुरा हो। यो प्रतिज्ञा छैन। प्रभुले भन्नुभयो तिमीहरूलाई संसारमा दुःख हुन्छ भन्नुभयो। अरू कुरा चङ्गाइको चाहिँ गास्पल होइन, निको हुन्छ, रोग त लाग्दै लाग्दैन, ख्रिस्टमा आएपछि रोग त लाग्दै लाग्दैन, यो झुट कुरा हो। पावल बिरामी भइरहेछ जीवनभर, पावल जीवनभर बिरामी भइरहे, तिमोथी जीवनभर बिरामी भइरहे कि प्रभुले उनीहरूलाई आशिष नदिएको हो, प्रभुले कि उनीहरूलाई त्यागेको हो, त्यो होइन। प्रभुद्वारा चलाइएकाहरू हुन्, अन्तसम्म चलाइयो। यसर्थ हामी यस्ता झुटाको पछि नलागौँ। र प्रभुको सत्यता यो हो कि संसारमा हामीलाई दुःख हुन्छ, तर हामी माथिका हौँ, संसारका होइनौँ। त हामीलाई प्रभुले भन्नुभयो यो धीरजको वचन हो, धैर्य धारण गर्ने वचन हो, अन्तसम्म हामीले कष्ट भोग्ने हो, प्रभुको निम्ति सङ्घर्ष गर्ने हो। र अन्तसम्म जसले सहन्छ उसले उद्धार पाउँछ। मत्ती 24 त्यही भनेको छ। अर्थात् एउटा विश्वासीले अन्तसम्म धैर्यवान हुनुपर्छ, धीरज धर्न पर्छ। यसो भए तापनि हामी सबै मित्रहरूलाई जो प्रभुमा आउनु बाँकी छ स्वागत गर्छु, किनभने मुक्ति महत्त्वपूर्ण कुरा हो। संसारको सुख सम्पन्नता त्यो आफ्नो ठाउँमा राम्रो चिज हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण चिज चाहिँ नै ख्रिस्टमा अनन्त जीवन हो। र जुन चाहिँ पैसा वा सबै सुविधाद्वारा किन्न सकिन्न। यो अचम्मको चाहिँ आनन्द हो, अचम्मको आशिष हो। ठुलो सङ्ख्यामा इसाईहरू, ती सामान्य इसाईहरू, गरिब इसाईहरू हाँसी हाँसी मरे। त्यति ठुलो बहादुरी कसमा छ आज? स्वर्गलाई हेर्दै हाँसी हाँसी ती आनन्द साथ मरे। कति ठुलो विजयी मृत्यु। अत्यन्तै धनाढ्यहरू रोइ रोइ मरेका छन्। म मर्न चाहन्न, लौ न लौ मलाई बचाउनु पर्यो। कति पराजित मृत्यु। तर ख्रिस्टियनहरूले विजयी मृत्यु
चाहिँ प्राप्त गर्छन्, किनकि उनीहरूले अचम्मको सामर्थ्य प्राप्त गरेका छन्, अचम्मको आशिष प्राप्त गरेका छन्। त्यसर्थ ख्रिस्टमा आउनुलाई हामी यहाँ सबैलाई हार्दिक स्वागत गर्छौँ। ख्रिस्ट सबैलाई बोलाइरहनु भएको छ, यही सबै मेहनत गर्ने र बोझले लातेका मका म तिमीलाई विश्राम दिन्छु। ख्रिस्ट येशू तपाईँको लागि मर्नुभयो, प्रेर हो, तपाईँको लागि बलिदान हुनुभयो र तेस्रो दिन फेरि बौरी उठ्नुभयो। तपाईँ प्रभु यीशु ख्रिस्टमा आउनु जरुरी छ। तपाईँ मुक्ति पाउन चाहनुहुन्छ, यो अनन्त जीवन र अचम्मको यो परमेश्वर राज्य म प्रवेश गर्न चाहन्छु, ख्रिस्टमा मात्रै उपाय छ। किन उहाँले भन्नुभयो बाटो सत्य र जीवनमै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। प्रभुले यहाँ सबैलाई आशीष दिनुभएको होस्। यसर्थ सबै विश्वासजनहरूलाई धेरै धारण गर्न हामी अनुरोध गर्छौँ, किनभने सामा हामी सँगसँगै अघि बढ्न दिइनेछ। हामी आफै अनुभूति गरेका हौँ, हामीले अनुभव गरेका छौँ। 1984 देखि म फुल टाइम सेवकाईमा लागेको हो। 1984 अहिले 36 वर्ष भइसकेका छ। पास्टर अभिषेक 89 मा भएको हो। चुनौती नभएको कहिले थिएन। माण्डलिक रूपमा हामीले निरन्तर चुनौती बेहोर्दै आएको हो। एउटा समस्या आउँछ, समाधान हुन्छ, फेरि अर्को आउँछ, त्यो समाधान हुन्छ, फेरि अर्को आउँछ। यो चाहिँ निरन्तर जारी रहने कुरा हो, किनभने सामा छर्नेवाला कोही छँदैछ र हामी स्थिर हौँ। प्रभुले हामीलाई अवर्णनीय आनन्द दिनुभएको छ, अवर्णनीय आशीष दिनुभएको छ। हामीले त्यो अनुभूति गरेका छौँ र हाम्रो जीवनलाई हेर्दा हुन्छ। प्रभुले त्यही भन्नुभयो, आफ्नो अगुवाहरूको जीवनको परिणाम हेरेर उहाँहरूलाई आदर गर भनेको छ, होइन? हामीले आदर खोजेका होइन, तर यो बाइबलले शिक्षा हो कि प्रभुको जनहरूले, अगुवाहरूले धेरै चुनौतीहरू बेहोर्दै आएको हुन्छ। उहाँहरूको दुःख उहाँलाई थाहा छ। हामीले अग्रजहरूलाई आदर गर्न सिक्नुपर्छ, है? आफ्नो अगुवाहरूलाई आदर गर्न सिक्नुपर्छ। यो सिभिलाइजेसन हो। अगुवाहरूलाई जे पाइ बोल्ने, हेप्ने, होइन, तथानाम भन्ने यो असभ्यता हो, अबाइबलीय हो, भक्तिहीनताको पराकाष्ठ हो। प्रभुले त्यसको न्याय गर्नुहुन्छ। त हामी प्रभुको भय मान्नुपर्छ। एउटा यो बुझौँ कि हामी संसार यात्रामा हामी सँगसँगै सामालाई बढ्न दिएको छ र सबै बिच प्रभुले हामी सबैलाई अनुग्रह दिनुभएको होस्। हामी स्थिर रहौँ, सुदृढ रहौँ।